नमस्कार सबैजनामा। म आज मोडर्न बैंकिङ सर्भिसेस भन्ने शीर्षकमा यो भिडियो लिएर आएको छु। सर्वप्रथम त मोडर्न बैंकिङ भनेको के हो, त्यसका फाइदाहरू, बेफाइदाहरू र चुनौतीहरूसँग रिलेटेड मैले एउटा भिडियो लिएर आइसकेको छु। हाम्रो च्यानलमा गएर त्यो भिडियो हेर्नु होला र आजको यो मोडर्न बैंकिङ सर्भिसेस भन्ने टपिक सुरु गर्नुभन्दा अगाडि छोटकरीमा मोडर्न बैंकिङ भनेको के हो मैले भन्न चाहे। मोडर्न बैंकिङ भनेको ट्रेडिसनल वेमा जुन बैंकिङ सर्भिस आदान प्रदान हुन्थ्यो त्यसलाई हटाएर हामी बैंकको शाखामा नगइकन, फिजिकल्ली बैंक ब्रान्च भिजिट नगरिकन बैंकिङ सर्भिस लिने र बैंकले बैंकिङ सर्भिस दिने प्रक्रियालाई बुझ्न सकिन्छ। मोडर्न बैंकिङका सर्भिसेसहरू के हुन् भनेर हामीले हेरौँ। एक नम्बरमा एटीएम, डेबिट कार्ड, प्रिपेड कार्ड। लगभग यी तीनटा भनेको एउटै जस्तो हो। एटीएम कार्ड भनेको सानो चिप बेस्ड कार्ड हुन्छ, हामीले देखेकै छौं होला। त्यो प्लास्टिक कार्ड हो, प्लास्टिकले बनेको कार्ड हो। त्यसभित्र एउटा सानो पहेँलो कलरको चिप जस्तो हुन्छ। त्यसले हाम्रो एकाउन्ट नम्बर, हाम्रो बैंकमा भएको डिटेल्सहरू आइडेन्टिफाई गर्ने काम गर्ने हो त्यो चिपले, त्यो सानो येल्लो पार्टले। ठीक छ। एटीएम कार्ड को प्रयोग हामीले एटीएम बुथ भन्छ, त्यहाँ गएर प्रयोग गर्न सकिन्छ। त्यस्तै पोइन्ट अफ सेलहरूका कारोबार हुने ठाउँमा गएर पनि प्रयोग गर्न सकिन्छ। एटीएम प्रयोग गर्न हामीले 4 डिजिटको नम्बर हान्नु पर्ने हुन्छ, जसलाई हामीले सेक्युरिटी कोड या फिर एटीएम पिन भनेर पनि बुझ्न सकिन्छ। एटीएम को फाइदा बेफाइदाहरू चाहिँ हामीले मोडर्न बैंकिङमा जे एडभान्टेज र डिसएडभान्टेज पढेका थियौं त्यही कुरालाई ल्याएर यहाँ छाप्न मिल्छ। एटीएम हामीले पैसा ट्रान्सफर गर्न, पैसा झिक्न, ब्यालेन्स इन्क्वायरी गर्न, सामानहरू किनबेच गर्न आदि कामका लागि भनेर प्रयोग गर्न सकिन्छ। त्यस्तै अब हामी अर्कोमा हेरौँ, क्रेडिट कार्ड। क्रेडिट कार्ड भनेको त्यस्तो कार्ड हो जुन कार्डले हामीलाई हाम्रो खातामा भएको पैसा भन्दा बढी पैसा झिक्न दिन्छ, या फिर अर्को भाषामा बुझ्ने हो भने हामीलाई उधारोमा सामान किन्नलाई प्रयोग गर्न मिल्छ। हामीले मर्चेन्टहरूसँग, सामान बेच्ने मान्छेहरूसँग गएर उधारोमा सामान किन्न सकिन्छ क्रेडिट कार्डको प्रयोग गरेर। त्यस उधारोमा किनेको सामानको अमाउन्ट हामीले सर्टेन डेजमा बैंकलाई तिर्नुपर्ने हुन्छ। हामीले सर्टेन डेज जुन बैंकले लिमिट लगाएको हुन्छ त्यो सर्टेन टाइम भित्र पेमेन्ट गरे पार हामीलाई इन्ट्रेस्ट लाग्दैन। भन्न खोजेको जुन एउटा यतिसम्मको लाइन अफ क्रेडिट भनेर बैंकले दिएको हुन्छ, त्यो लाइन अफ क्रेडिट भन्दा माथिको सामान प्रयोग गर्न पाइन्न। हामीले माथिको अमाउन्टको सामान उधारो किन्न पाइन्न। हामीले त्यो अमाउन्ट हामीले यति बैंकले भनेको समयभित्र लगेर बुझायौं भने, मानम बैंकले 1 महिनाको म्याद दिएको छ भने मैले आज क्रेडिट कार्डबाट 10,000 को सामान किने। अब मैले 1 महिना भित्र गएर बैंकलाई 10,000 रुपैयाँ तिरे भने मैले त्यो 10,000 मा इन्ट्रेस्ट तिर्न पर्दैन। तर यदि मैले 1 महिनासम्म पनि 10,000 तिरेन भने त्यसपछि मैले त्यसमा एकदमै धेरै अराउन्ड 36% सम्म पनि चार्ज गरेको पाइएको छ। त्यति धेरै हामीले इन्ट्रेस्ट पे गर्नु पर्छ। त्यसैले क्रेडिट कार्डका केही फाइदाहरू पनि भए, बेफाइदाहरू पनि भए। बेफाइदामा क्रेडिट कार्डको हामीले एनुअल चार्ज तिर्नुपर्छ,
एकदमै बढी इन्ट्रेस्ट रेट तिर्नुपर्छ र क्रेडिट कार्ड प्राप्तिको लागि हामीले आफ्नो एउटा इमेज बनाएको हुनुपर्छ। क्रेडिट वर्दिनेस भन्छ, हामीले हाम्रो सोर्स अफ इन्कम देखाउन सक्नुपर्छ र एउटा विश्वासिलो व्यक्तित्व हुँ म भनेर बैंकलाई प्रुभ गर्न सक्नुपर्छ। एडभान्टेज हेर्ने हो भने उधारोमा सामान किन्न पाइयो, यदि राम्ररी युज गर्ने हो भने बिना इन्ट्रेस्ट पैसा युज गर्न पाइयो र इमर्जेन्सीको केसमा पैसा युज गर्न पाइयो। यस्ता यस्ता हाम्रो एडभान्टेजेस क्रेडिट कार्डको रहेको छ। त्यस्तै अब हामीले अर्को हेर्ने हो भने अब हामीसँग छ इन्टरनेट बैंकिङ, अर्को हामीसँग छ मोबाइल बैंकिङ, अर्को हामीसँग छ एसएमएस बैंकिङ, अर्को हामीसँग छ भाइबर बैंकिङ। हेर्नुस् त, मैले यो लगातार 4 वटा पोइन्ट लेखेँ किन भन्दाखेरि यी 4 वटा उस्तै उस्तै हुन्, तर त्यहाँ एकदमै मसिनो डिफरेन्स छ। एक्जाममा मोबाइल बैंकिङ भनेको के हो 5 नम्बरमा, भाइबर बैंकिङ भनेको के हो भनेर त्यही क्वेशनमा जोडेर, इन्टरनेट बैंकिङ भनेको के हो भनेर पनि त्यही क्वेशनमा गरेर 10 नम्बरको क्वेशन सोधेको छ एकचोटि। अब त्यही भएर मैले यो एकैचोटि लेख्नुको कारण के हो भनेपछि यिनीहरूमा भएको त्यो भेरी थिन लाइन अफ डिफरेन्स भन्छ, एकदमै मसिनो डिफरेन्स, सानो डिफरेन्स के रहेछ भनेर एकैचोटि बुझ्न सकियोस् भन्ने हेतुले म यो 4 वटा पोइन्ट लगातार एक्सप्लेन गर्न गइरहेको छु। इन्टरनेट बैंकिङ भन्ने बित्तिकै हामीले बैंकको ब्राउजरबाट, कम्प्युटरबाट बैंकको ब्राउजरमा लगइन गरेर प्रयोग गरिने इन्टरनेट बैंकिङ, प्रयोग गरिने बैंकिङ सुविधालाई इन्टरनेट बैंकिङ भनिन्छ। मैले मोबाइलको एप्लिकेसन भनेको छैन, इन्टरनेटमा गएर कम्प्युटरबाट बैंकको वेबसाइटमा लगइन गरेर प्रयोग गर्ने बैंकिङ सर्भिसलाई हामीले इन्टरनेट बैंकिङ भनिन्छ। इन्टरनेट बैंकिङमा मोबाइल बैंकिङ भन्दा धेरै सेवा सुविधाहरू रहेका हुन्छन्। हामीले इन्टरनेट बैंकिङको प्रयोग गर्दाखेरि अरूको कम्प्युटरबाट गर्न हुँदैन, ट्रस्ट भएको डिभाइस मात्रै युज गर्नुपर्छ, साइबर क्याफेतिर गएर लगइन गर्न हुँदैन र बैंकको अफिसियल वेबसाइट मात्रै प्रयोग गर्नुपर्छ। इन्टरनेट बैंकिङको प्रयोगले हामीले फन्ड ट्रान्सफर गर्ने, युटिलिटी पेमेन्टहरू गर्ने, ब्यालेन्स चेक गर्ने, एकाउन्ट स्टेटमेन्टहरू हेर्ने, यी सेवामा पैसा हाल्ने जस्ता कामहरू गर्न सकिन्छ। त्यो पनि एकदम फास्ट, इजी, इफिसिएन्ट, इफेक्टिभ र इकोनोमिक वेमा। अब इन्टरनेट बैंकिङ प्रोभाइड गरे बापत बैंकले सुरुमा रेजिस्ट्रेसनको लागि भनेर अराउन्ड 200 चार्ज गर्छ, त्यसपछि रिन्युएबल फी भनेर 150 रुपियाँसम्म चार्ज गर्न सक्छ हरेक वर्ष। त्यस्तै इन्टरनेट बैंकिङको आइडी पासपोर्ट बिर्सेको खण्डमा बैंकले 20 रुपियाँसम्म आइडी पासपोर्ट रिन्यू गरेको चार्ज काट्न सक्छ। यो चार्ज चाहिँ बैंक अनुसार फरक फरक हुने गर्दछ। यो हाम्रो इन्टरनेट बैंकिङ थियो। मोबाइल बैंकिङतिर जाम हामी। मोबाइल बैंकिङ भन्नाले स्मार्टफोनबाट बैंकको अफिसियल एप्लिकेसनलाई डाउनलोड गरेर नत्र मोबाइल फोनको ब्राउजरबाट बैंकको अफिसियल वेबसाइटमा लगइन गरेर, अझ स्पेसिफिकल्ली बुझ्दाखेरि मोबाइलबाट बैंकको अफिसियल एप्लिकेसनलाई नै डाउनलोड गरेर युज गर्ने सर्भिसलाई हामीले मोबाइल बैंकिङ भनिन्छ। मोबाइल बैंकिङमा नयाँ नयाँ फिचरहरू अपडेट भइरहेको हुन्छ।
एकदमै युजर फ्रेन्डली हुन्छ। भन्न खोजेको युजरले हामीले प्रयोगकर्ताले सजिलै रूपमा चलाउन सकिन्छ, त्यसलाई युजर फ्रेन्डली भन्छ। टाइममा अपडेट भइरहन्छ। फिङ्गरप्रिन्टको प्रयोग गरेर पासपोर्ट राख्न मिल्छ। पासपोर्टको ठाउँमा हामीले फिङ्गरप्रिन्ट राख्न सकियो। यस्ता सुविधाहरू मोबाइल ब्याङ्किङले दिन्छ। साथै मोबाइल ब्याङ्किङबाट हामीले फन्ड ट्रान्सफर गर्ने, बिलहरू पेमेन्ट गर्ने, ई सेवामा पैसाहरू लगइन गर्ने, लोड गर्ने, त्यस्तै चेकबुकको रिक्वेस्ट गर्ने, त्यस्तै एटिएमका लोकेसनहरू हेर्ने, ब्रान्चका लोकेसनहरू हेर्ने जस्ता कार्यहरू गर्न सकिन्छ। मोबाइल ब्याङ्किङको चार्ज भने एक वर्षको 200 रुपियाँ रेजिस्ट्रेसन सुरुको बेलामा, त्यसपछि हरेक वर्ष 150 भनेर काट्न सक्छ ब्याङ्कले। र आइडी पासपोर्ट बिर्सेको खण्डमा पनि 20 रुपियाँदेखि 50 रुपियाँसम्म चार्ज गर्नेको पाइन्छ। यो चार्जेस चाहिँ ब्याङ्क अनुसार फरक हुने गर्छ। त्यसपछि एसएमएस ब्याङ्किङ भयो हाम्रो। एसएमएस ब्याङ्किङ भन्नाले हामीले एसएमएस को प्रयोग गरेर ब्याङ्किङ सुविधाहरू लिनेलाई बुझ्न सकिन्छ। पहिला यो अलि फेमस थियो। आजकल चाहिँ यो मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङको प्रयोग बढेसँगै एसएमएस ब्याङ्किङको कन्सेप्ट पुरानो हुँदै गएको छ, आउटडेटेड भइसकेको छ लगभग भन्न सकिन्छ। त्यस्तै एसएमएस ब्याङ्किङमा के हुन्छ भने हामीले ब्याङ्कले दिएको एउटा नम्बरमा मेसेज गर्ने हो, कोडहरू हुन्छ। जस्तै अब 1 प्रेस गर्ने हो भने ब्यालेन्स इन्क्वायरी हुन्छ, 2 प्रेस गर्ने हो भने एकाउन्ट स्टेटमेन्ट हेर्न मिल्छ। यसरी सानो सानो कोडहरू हुन्छ। ती कोडहरूको प्रयोग गरेर ब्याङ्किङ सुविधा लिने र दिने, ब्याङ्कले दिने, हामी एज अ कस्टमर लिनेलाई हामीले एसएमएस ब्याङ्किङ भनिन्छ। त्यस्तै गरेर अन्तिम छ हाम्रो भाइबर ब्याङ्किङ। अन्तिम त होइन, त्यही पनि यहाँ यो 4वटामा चाहिँ अन्तिम भन्न सकिन्छ। भाइबर ब्याङ्किङ भन्ने बित्तिकै भाइबर भन्ने एप्लिकेसन जसरी हाम्रो यो सोसल मिडियाजहरूमा फेसबुक, इन्स्टाग्राम, वाट्सएपहरू भयो, त्यस्तै हाम्रो एउटा भाइबर भन्ने पनि छ। हामीले त्यो प्रयोग गरेकै छौँ। भाइबर भन्ने एप्लिकेसन प्रयोग गरेर हामीले ब्याङ्किङ कारोबार गरिन्छ भने त्यसलाई भाइबर ब्याङ्किङ भनिन्छ। यसको प्रयोग गर्नको लागि हामीले ब्याङ्कको भाइबरमा भएको च्यानललाई सब्सक्राइब गर्नुपर्छ र त्यसमा गएर ब्याङ्कको प्रतिनिधि के भन्छ त्यसलाई, रिप्रेजेन्टेटिभ, प्रतिनिधि भन्छ, प्रतिनिधिसँग मेसेज गर्ने हो। त्यस्तै सर्टकटकै युज गरेर हामीले त्यसमा ब्याङ्किङ आफ्नो कारोबारहरू हेर्न मिल्छ। ब्यालेन्सको इन्क्वायरी, त्यस्तै गरेर एकाउन्ट हिस्ट्री जस्ता कुराहरू हेर्न मिल्छ। ब्याङ्कले हामीले भाइबरमा मेसेज पठाएपछि एकचोटि हाम्रो नम्बर भेरिफाई गर्छ, त्यसपछि बल्ल हामीलाई ब्याङ्किङ सर्भिस दिने गर्छ। त्यस्तै गरेर यो मोबाइल ब्याङ्किङको कुरा गर्दाखेरि अघि मैले मोबाइल ब्याङ्किङ एक्टिभेट गर्नको लागि हामीसँग ब्याङ्कको खाता हुनुपर्छ। इन्टरनेट ब्याङ्किङको लागि भनेपछि हामीलाई ब्याङ्कको खाता आवश्यक नभए पनि हुन्छ। हामीले इन्टरनेट ब्याङ्किङको थ्रुबाट ब्याङ्कको बारेमा धेरै डिटेलहरू जान्न सकिन्छ भनेपछि मोबाइल ब्याङ्किङले चाहिँ हामीलाई धेरै सेवा सुविधाहरू दिँदैन। म एज अ युजर, एज अ स्टेक होल्डर, मेरो कुनै पार्टिकुलर ब्याङ्कमा यति खाता छैन भने पनि मैले त्यो ब्याङ्कको वेबसाइट एक्सेस गर्न चाहिँ पाउँछु। तर मोबाइल ब्याङ्किङमा भनेपछि मसँग यति त्यो ब्याङ्कको एकाउन्ट छैन भने मैले मोबाइल ब्याङ्किङमा चाहिँ लगइन गर्न मिल्दैन। मोबाइल ब्याङ्किङमा लगइन गर्ने प्रोसेस के हुन्छ भनेपछि हामीले मोबाइल ब्याङ्किङ, त्यो ब्याङ्कको मोबाइल ब्याङ्किङ एप डाउनलोड गर्नुपर्छ। अनि त्यस एपमा हामीले आफ्नो एक्टिभेट मोबाइल ब्याङ्किङ भन्ने अप्सनमा सिलेक्ट गर्नुपर्छ। आफ्नो एकाउन्ट नम्बर र मोबाइल नम्बर हाल्नुपर्छ। त्यसपछि त्यो एकाउन्ट नम्बर र मोबाइल नम्बर भेरिफाई गरेर एउटा ट्रान्जेक्सन कोड पठाइदिन्छ। त्यो कोडलाई हामीले त्यस एपमा त्यही माग्छ
प्लिज इन्टर द कोड भनेर त्यो कोड हान्नुपर्छ। त्यसपछि लगइन हुन्छ। हामीले आफ्नो पासवर्ड स्ट्रङ पासवर्ड सेट गर्नुपर्छ। त्यसपछि हामीलाई ट्रान्जेक्सन पिन सेट गर्नुस् भन्छ। त्यो ट्रान्जेक्सन पिन पनि सेट गर्नुपर्छ र हामीले त्यसपछि मोबाइल ब्याङ्किङ प्रयोग गर्न सकिन्छ। सुरुमा यहाँ एटीएम कुरा गर्दाखेरि नेपालमा पहिलोचोटि एटीएम लिएर आएको हिमालयन बैंक लिमिटेडले हो 1995 मा। त्यस्तै गरेर क्रेडिट कार्डको कुरा गर्दाखेरि नेपालमा सर्वप्रथम क्रेडिट कार्ड लिएर आएको नबिल बैंकले हो 1990s तिर। एसएमएस बैंक चाहिँ सुरुमा कुमारी बैंकले हो लिएर आएको। त्यस्तै गरेर अब हामीसँग अर्को मोबाइल बैंकिङ भनेर अनलाइन बैंकिङ भन्छ। अनलाइन बैंकिङ भनेकै यही इन्टरनेट बैंकिङ, मोबाइल बैंकिङ, भाइबर बैंकिङहरूलाई बुझिन्छ। इन्टरनेटको प्रयोग गरेर बैंकिङ सर्भिसलाई हामीले यदि एक्सेस गर्छौं भने त्यसलाई हामीले अनलाइन बैंकिङ भन्छौं। अनलाइन बैंकिङ भन्नाले त्यस्ता वित्तीय संस्थाहरूले अनलाइन बैंकिङको सुविधा दिन्छ जसको चाहिँ फिजिकल ब्रान्चहरू पनि हुन्छ। यदि फिजिकल ब्रान्च छैन भने त्यस्ता बैंकहरूले, त्यस्ता वित्तीय संस्थाहरूले अनलाइन बैंकिङको सुविधा दिन पाउँदैन। त्यस्तो फिजिकल ब्रान्चै नभइकन अनलाइन बैंकिङको कारोबार मात्रै गर्ने बैंकलाई हामीले सेल बैंक भन्छ र नेपालमा त्यो सेल बैंकको नियम नीति नियम छैन, तसर्थ इल्लिगल भनेर बुझ्न सकिन्छ। अब हामीले फेरि 8 नम्बरमा मोडर्न बैंकिङ सर्भिस भनेर पोइन्ट अफ सेल भनेर बुझ्न सकिन्छ। POS भन्छ, पोइन्ट अफ सेल। यो भनेको हामीले सामान किन्दा बेच्दाखेरि व्यापारीको पसल या व्यापारीले व्यापार गर्ने ठाउँमा गएर एउटा मसिन हुन्छ। त्यसमा हामीले आफ्नो एटीएमलाई स्वाइप गर्ने हो। त्यसबाट स्वाइप गरेर हाम्रो एटीएम कार्डबाट को प्रयोगले हाम्रो एकाउन्टबाट पैसा काटिन्छ र त्यो मर्चेन्टले हाम्रो पैसा पाउँछ। भन्न खोजेको हामीले क्याश पेमेन्ट नगरेर एटीएम, डेबिट कार्ड या क्रेडिट कार्डको प्रयोग गरेर यति सामान किनबेचको लागि पेमेन्ट गरिन्छ भने त्यस्तो मसिनलाई चाहिँ हामीले पोइन्ट अफ सेल भन्न सकिन्छ। पोइन्ट अफ सेल इन्स्टल गर्नको लागि व्यापारीले आफ्नो बैंकसँग बैंक खाता खोल्नुपर्छ र पोइन्ट अफ सेललाई अप्लाई गर्नुपर्छ। हामीले यो मोबाइल बैंकिङ युज गरेपछि क्यूआर पेमेन्ट पनि गर्न सकिन्छ भनेर थप्न सकिन्छ। त्यस्तै गरेर अर्को छ आरटीजीएस भनेर, अनि अर्को पनि छ आईपीएस र कनेक्ट आईपीएस। आरटीजीएस भनेको रियल टाइम ग्रस सेटलमेन्ट भनेर बुझिन्छ। यो भनेको चाहिँ ट्रान्जेक्सनलाई नरोकिकन एकमाथि अर्को ट्रान्जेक्सन नथपिकिन ट्रान्जेक्सन एउटा ठाउँबाट प्रोसेसिङ सुरु भइसकेपछि कतै पनि नरोकिकन सिधै अर्को ठाउँमा पुग्ने र अर्को ठाउँले पनि त्यो ट्रान्जेक्सनलाई इमिडिएटली प्रोसेस गरिदिने, रियल टाइममा कतै पनि अवरोध नभइकन भर्खरै हुने सुविधालाई चाहिँ हामीले रियल टाइम ग्रस सेटलमेन्ट भनिन्छ। ग्रस सेटलमेन्ट भन्ने शब्दले के बुझाउँछ भने अरु ट्रान्जेक्सन माथि एकमाथि अर्को त्यो बन्डल क्रिएट नगरिकिन एउटा ट्रान्जेक्सनलाई सिधै एकैचोटि स्टार्टिङदेखि एन्डिङसम्म पुर्याउनेलाई बुझ्न सकिन्छ। रियल टाइम ग्रस सेटलमेन्ट गरे बापत बैंकहरूले चार्जेस लिने गर्छ र त्यो चार्जेसहरू चाहिँ बैंक अनुसार फरक हुने गर्छ। रियल टाइम ग्रस सेटलमेन्टको प्रयोग हामीले एकदमै ठुलो ट्रान्जेक्सन गर्दाखेरि प्रयोग गर्न सकिन्छ र अर्जेन्टली क्लियर गर्नुपर्ने छ भने पनि प्रयोग गर्न सकिन्छ। यसले हामीलाई फास्ट कारोबार गरेर दिन्छ। लिक्विडिटीको रिस्क, त्यत्रो पैसा बोकेर हिँड्ने रिस्कलाई मिनिमाइज गर्छ। यदि हामीले इलेक्ट्रोनिक चेक क्लियरिङ
ECC को कुरा गर्ने हो भने आज डिपोजिट गरेको चेक साँझ मात्रै क्लियर हुन्छ, हाम्रो खातामा साँझ मात्रै जम्मा हुन्छ। तर RTGS गर्ने हो भने आज गरेको RTGS आधा घण्टाको टाइम पिरियडमा क्लियर भइसकेको हुन्छ। त्यसैले RTGS नयाँ कन्सेप्ट भनेर पनि बुझ्न सकिन्छ, फास्टर इफिसिएन्ट कन्सेप्ट हो। अब हामीसँग अर्को छ IPS र कनेक्ट IPS। IPS भन्नाले इन्टरब्याङ्क पेमेन्ट सिस्टम भन्ने बुझ्न सकिन्छ। कनेक्ट IPS र IPS को बीचमा फरक छ। IPS भनेको एउटा बैंकले अर्को बैंकसँग गर्ने ट्रान्जेक्सनलाई बुझिन्छ। एउटा बैंकले अर्को बैंकलाई पैसा सेन्ड गर्ने या रिसिभ गर्ने गर्यो त्यो पनि इलेक्ट्रोनिक फर्ममा, ट्रेडिसनल फर्ममा नभएर इलेक्ट्रोनिक फर्ममा भने IPS गरेको भन्ने बुझिन्छ। त्यस्तै कनेक्ट IPS भने चाहिँ हामीले एज अ युजर अफ द बैंक हामीले यदि एउटा आफ्नो खाता प्रयोग गरेर एउटा बैंकबाट आफ्नो बैंकबाट अरु कतै बैंकमा ट्रान्सफर गरियो या फिर आफ्नै बैंकबाट अरु कसैको एकाउन्टमा सेम बैंकको अरु कसैको एकाउन्टमा ट्रान्सफर गरियो भने चाहिँ त्यसलाई चाहिँ कनेक्ट IPS भन्छ। नेपाल क्लियरिङ हाउस लिमिटेडले IPS लाई भाद्र 1 2073 देखि लिएर आएको छ। NCHL IPS भन्छ, नेपाल क्लियरिङ हाउस लिमिटेड इन्टरब्याङ्क पेमेन्ट सिस्टम लिएर आएको छ। यसले गर्दाखेरि क्लियरिङको काम निकै नै छिटो, भरपर्दो र विश्वासिलो भएको छ। यसले क्याश बेस्डका ट्रान्जेक्सनलाई पछि पार्दै क्याशलेस ट्रान्जेक्सनलाई अगाडि बढाएको छ। ट्रान्सपेरेन्सी बढी देखाउने र करप्सनलाई कन्ट्रोल गर्ने काम पनि गरेको छ। यसरी हाम्रो यो मोडर्न बैंकिङ सर्भिसेसहरू हुन्। प्लस यसमा हामीले ट्रेड फाइनान्सको कुरा गर्न सकिन्छ। डोमेस्टिक र इन्टरनेशनल लेभलमा बैंक्सले प्रोवाइड गर्ने मोडर्न सर्भिसेसको प्रयोग गरेर डोमेस्टिक र इन्टरनेशनल ट्रेडको लागि पनि फाइदा भएको छ। जस्तै बैंकले प्रदान गर्ने लेटर अफ क्रेडिटको विशेषता, बैंक ग्यारेन्टीको विशेषताले ट्रेड फाइनान्सहरू पनि इन्क्रिज भएको छ। त्यसैले हामीले लेटर अफ क्रेडिट, बैंक ग्यारेन्टी जस्ता सुविधालाई पनि मोडर्न बैंकिङ सर्भिसेस भनेर लेख्न सकिन्छ। लेटर अफ क्रेडिट भनेको के हो, बैंक ग्यारेन्टी भनेको के हो, यसका प्रोसेसहरू कस्तो हुन्छन् भन्ने कुराहरू म आगामी दिनमा लिएर आउने नै छु भिडियो बनाएर। हस् त आजलाई यति। हाम्रो अर्को भिडियोमा भेट हुने नै छ। यदि हजुरले यो च्यानललाई सब्स्क्राइब गर्नुभयो भने। हस् त, शुभ दिन।